नमस्कार, समी टाइम्सको यो इभिनिङ न्युज बुलेटिन न्युज एट सेभेनमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आज दिनभरिका प्रमुख समाचारहरू। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले अरुणाचल प्रदेशका मुख्यमन्त्री पेमा खाण्डुकी ममतामयी आमाको असामयिक देहान्तप्रति गरे गहिरो शोक व्यक्त। आज अरुणाचल प्रदेशको दिराङ जिल्लामा अवस्थित खाण्डुको पुस्तैनी घरमा पुगेर गरे श्रद्धाञ्जली अर्पण। मुख्यमन्त्रीले खाण्डुकी आमा लेजाङ्गो श्री खाण्डु र उनको परिवारप्रति प्रकट गरे गहिरो समवेदना। खाण्डु परिवारमा परेको यस दुःख क्षणमा सबैप्रति प्रकट गरे समवेदना। दिवंगत आत्माको अनन्त शान्तिको लागि गरे प्रार्थना। मुख्यमन्त्री प्रेमसिंह तामाङले आफ्नो आमालाई दिएका छन् जन्मदिनमा हार्दिक बधाई एवं शुभकामना। आफ्नो आमाको असीम माया, सहयोग अनि ज्ञान आफ्नो निम्ति सदैव पथ प्रदर्शक बनेको बताउँदै उनको सुस्वास्थ्य अनि दीर्घायुको मुख्यमन्त्रीले गरेका छन् कामना। अरुणाचल प्रदेशको पश्चिम कामेङ जिल्लाको दिराङ गाउँ पुगेका मुख्यमन्त्री प्रेमसिंह तामाङलाई आज अरुणाचल प्रदेश सरकारको विभिन्न विभागीय अधिकारीहरूले जनाए भव्य स्वागत। यसरी आफूलाई न्यानो स्वागत जनाए बापत अधिकारीहरू, पासाङ छिरिङ कुन्तेला अनि सङ्घ संस्थाहरूप्रति मुख्यमन्त्रीले गरेका छन् आभार व्यक्त। राज्यपाल लक्ष्मण प्रसाद आचार्यले ग्वाला दिवसको अवसरमा सिक्किमका सबै दुग्ध उत्पादक कृषकहरूलाई दिए शुभकामना। आफ्नो शुभकामना सन्देशमा राज्यपालले ग्वाला दिवसको अवसरमा राज्यका सबै सम्मानित श्रम साध्य दुग्ध उत्पादकहरूलाई सशक्तिकरण पर्व एवं प्रोत्साहन गर्न हेतु समर्पित राज्य सरकारको अद्वितीय योजना रहेको गरे उल्लेख। यस योजनाबाट ग्रामीण अर्थव्यवस्थामा उल्लेखनीय वृद्धि भएको भन्दै ग्वाला समुदायप्रति राज्य सरकारको प्रतिबद्धता झल्केको गरे मन्तव्य व्यक्त। दुग्ध उत्पादकहरूको अथक प्रयास र परिश्रमले उच्च गुणवत्ता भएको दुग्ध उत्पादन भइरहेको भन्दै गरे प्रशंसा। अखिल सिक्किम खस क्षेत्रीय बाहुन कल्याण सङ्घले आज सोचेगाङ स्थित नयाँ सर टासी नामग्याल मेमोरियल अस्पतालमा बिमारीहरूको लागि मौखिक स्वास्थ्य किटहरू गरी वितरण। सङ्घको अध्यक्ष नारायण खतिवडाले सङ्घको यस पहलबारे गराए जानकारी। स्वास्थ्यको दिशामा एक उपयोगी कदम भएको भन्दै गरे सबै सङ्घका सदस्यहरूप्रति आभार व्यक्त। करिब 800 भन्दा बढी किटहरू बिरामीहरूलाई गरेको छ वितरण। यो पहल संस्थाद्वारा राज्यका अन्य जिल्लाहरूमा पनि विस्तार गरिने दिए जानकारी। स्वास्थ्य मन्त्री जीटी ढुङ्गेलसहित सङ्घका पदाधिकारी तथा अन्य वरिष्ठ व्यक्तित्वहरूको रहेको थियो उपस्थिति। अध्यक्ष खतिवडाले यो संस्था स्वास्थ्य क्षेत्रमा मात्र नभई शिक्षा क्षेत्रमा पनि सक्रिय रही काम गरिरहेको तथा धेरै विद्यार्थीहरूलाई छात्रवृत्ति र अन्य आर्थिक सहयोग दिँदै आइरहेको गराए जानकारी। स्वास्थ्य मन्त्री जीटी ढुङ्गेलले सिक्किमका नागरिकहरूको भलाइका लागि खस कल्याण सङ्घको प्रयासलाई गरे मुग्ध कण्ठले प्रशंसा। सब गैर राजनीतिक संस्था र सरकारको सहकार्य भए स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन आउन सक्ने राखे मन्तव्य। स्वास्थ्य क्षेत्रलाई सरकारले प्राथमिकता दिएको भन्दै स्वास्थ्यसित कसैले लापरवाही नगरिदिन गरे आग्रह। सरकारलाई केही समय दिनुहोस्, हामी अस्पताल र अन्य क्षेत्रमा जनताले सामना गरिरहेका सबै समस्याहरू समाधान गर्नेछौँ भन्दै गराए जनतालाई आश्वस्त। सरकारले स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गर्ने पहलहरूको सुरुवात गरिसकेको भन्दै चाँडै परिवर्तन देख्न पाउने पनि दिए जानकारी। स्वास्थ्य मन्त्री जीटी ढुङ्गेलले आज एसटिएनएम अस्पतालको भ्रमण गरी उपचाराधीन बिमारीहरूसित भेट गरी वितरण गरे आवश्यकीय स्वास्थ्य सामग्रीहरू। अस्पतालमा सामग्री वितरण कार्यक्रम अखिल सिक्किम खस क्षेत्रीय बाहुन कल्याण सङ्घसित संयुक्त रूपमा गरिएको थियो आयोजना। यस अवसरमा मन्त्री ढुङ्गेल र सङ्घका सदस्यहरूले बिरामीहरूसित अन्तर्क्रिया गर्नका साथै शीघ्र स्वास्थ्य लाभको गरे कामना। यस अवसरमा अस्पतालका चिकित्सा अधीक्षक अनि वरिष्ठ डाक्टरहरूको पनि रहेको थियो उपस्थिति। लगातार वर्षा साथै पहिरोग्रस्त क्षेत्रमा निरन्तर ढुङ्गा झरिएको अवस्थामा सिलगढीतर्फ राष्ट्रिय राजमार्ग 10 असुरक्षित घोषित गर्दै यस मार्गबाट यात्रा नगर्न कालेबुङ जिल्ला पुलिसले जनाएको छ। टिस्टादेखि सेभोकसम्म विभिन्न ठाउँहरूमा पहिरोग्रस्त क्षेत्रहरूमा निरन्तर ढुङ्गा झरिरहेकोले यो मार्गमा यात्रा गर्न जोखिमपूर्ण अनि असुरक्षित रहेको बताउँदै यात्रीहरूलाई सुरक्षित वैकल्पिक मार्ग अप्नाउने दिएको छ सुझाव। हालै राजमार्गको अवस्थामाथि नजिकबाट निगरानी राखिएको र स्थिति साम्य बन्ने साथ वाहनहरूको चलाचल पुनः आरम्भ गरिने
कालेबुङ जिल्ला पुलिसले गराएको छ थप जानकारी। यसैबीच 27 माइलमा पुनः पहिरो आएपछि आज राष्ट्रिय राजमार्गमा वाहनहरूको चलाचलमाथि पुनः लगाइएको थियो प्रतिबन्ध। गत 12 जुनको दिनदेखि परेको अविरल वर्षाको कारण सम्पर्कविहीन बनेको मङ्गन जिल्लाको जङ्गु महकुमालाई जोड्ने नयाँ बाँसको साँगु भयो तयार। वन तथा पर्यावरण मन्त्री पिन्छो नामग्याल लेप्चाले जिल्लाका प्रशासनिक प्रमुखहरूको उपस्थितिमा गरे समउद्घाटन। जङ्गुका मानिसहरूलाई खाद्यान्न र अन्य आवश्यक सामग्रीहरूको आपूर्ति गर्न यस साँगुले पुर्याउने भएको छ ठूलो राहत। यस भेगका जनताले पनि जिल्लाको मुख्यालयसम्म गोडाले हिँडेर आवाज जावत गर्न सक्ने सुविधा गरेको छ प्राप्त। मन्त्री लेप्चा स्वयं लागि परेका छन् स्थानीय जनतालाई सुविधा उपलब्ध गराउन, साथै रात दिन खटिरहेका छन् सामान्य श्रमदाता झैँ। 130 मिटर लामो र 17 मिटर उचाइमा रहेको छ यस साँगुको बनावट। स्थानीय जनताले पनि यसको निर्माणमा उत्तिकै दिएका छन् साथ र सहयोग अनि श्रमदान। जर्नलिस्ट युनियन अफ सिक्किमको कार्यकारी समितिको पहिलो चुनाव आज गान्तोक स्थित युनियनको कार्यालयमा भयो सफलतापूर्वक सम्पन्न। पत्रकार नीता निराशको अध्यक्षतामा रहेको चुनाव समितिको निरीक्षणमा सम्पन्न भएको चुनावमा युनियनका सबै 68 जना सदस्यहरूले लिएका थिए सक्रिय सहभागिता। गत 22 जुनबाट सुरु भएको नामाङ्कन प्रक्रिया 24 जुनमा भएको थियो पुरा। नामाङ्कन प्रक्रियापछि 24 जुनकै दिन नामाङ्कन पत्रको जाँच प्रक्रिया पनि भएको थियो सम्पन्न। चुनाव समितिले उम्मेद्वारहरूको अन्तिम नामावली भने 25 जुनको दिन गरेको थियो प्रकाशन। युनियनको कार्यकारी समितिको लागि कुल 7 वटा पदको लागि भएको चुनावमा अध्यक्ष, उपाध्यक्ष, महासचिव, संयुक्त सचिव र कोषाध्यक्ष पदमा उम्मेद्वारहरू भएका थिए निर्विरोध विजय भने प्रचार सचिव र सहायक कोषाध्यक्ष पदको लागि मात्रै सम्पन्न भएको थियो मतदान। कार्यकारी समितिमा अध्यक्ष पदको लागि भए सुजल प्रधान निर्वाचित। यसरी नै उपाध्यक्ष पदमा पेमा वाङचेन लामा, महासचिव नरबहादुर छेत्री घिमिरे, संयुक्त सचिव नवदीप भट्टराई, प्रचार सचिव सुरज लिम्बू, कोषाध्यक्ष मनिता तामाङ, सहायक कोषाध्यक्ष सन्दीप प्रसाद भए निर्वाचित। नवनिर्वाचित कार्यकारी समितिका सदस्यहरूले जर्नलिस्ट युनियन अफ सिक्किमको मूल्य मान्यतालाई कायम राख्ने र सिक्किममा कार्यरत श्रमजीवी पत्रकारहरूको हित अनि अधिकारका सुरक्षाका लागि काम गर्ने गरेको छ प्रतिबद्धता। नयाँ प्रतिनिधिहरूले श्रमजीवी पत्रकारहरूको लागि सकारात्मक पहलहरू र नयाँ योजनाहरूमाथि काम गर्ने जाहेर गरेको छ प्रतिबद्धता। आज सम्पन्न जर्नलिस्ट युनियन अफ सिक्किमको चुनावमा निर्वाचित बनेका सम्पूर्ण नयाँ कार्यकारी सदस्यगणप्रति सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले गरेको छ हार्दिक बधाई एवं शुभकामना व्यक्त। जर्नलिस्ट युनियन अफ सिक्किमका नयाँ अध्यक्ष सुजल प्रधानको नेतृत्वमा नयाँ समितिले नयाँ उत्साह र जोस लिएर सिक्किमेली पत्रकारिताको क्षेत्रलाई प्रगति पथमा डोहोर्याउनेछ भन्ने गरेको छ एसकेएम पार्टीले विश्वास व्यक्त। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आफ्नो पार्टी गठनको समयदेखि नै सिक्किमेली पत्रकारहरूको हित र पत्रकारिताको क्षेत्रलाई बढावा दिने, फराकिलो बनाउने दिशामा पहल गर्दै आइरहेको गरेको छ उल्लेख। एसकेएम पार्टी सरकारमा आएपछि पत्रकारहरूको विभिन्न आवश्यकताहरूलाई पूरा गर्ने दिशामा काम गरेको स्मरण गराउँदै आउने दिनहरूमा पनि सिक्किमेली पत्रकारिताको क्षेत्रमा रहेका अभाव र आवश्यकतालाई पूरा गर्ने दोहोऱ्याएको छ प्रतिबद्धता। जर्नलिस्ट युनियन अफ सिक्किमको नव कार्यकारिणी समितिले आफ्नो भूमिका र दायित्वलाई निश्चय नै पूरा गर्नेछ भन्ने विश्वास पनि पार्टीले जारी विज्ञप्तिमा गरेको छ उल्लेख। राङ्काको लिङदुम गुम्बामा घरवाङ रिम्पुछेको 7औं जन्मोत्सव पालन। जन्मदिनको अवसरमा मुख्यमन्त्री प्रेमसिंह तामाङकी धर्मपत्नी शारदा तामाङ गोले अनि सिक्किम सरकारका मन्त्री सोनाम लामाले रिम्पुछेलाई जनाए अभिनन्दन। रिम्पुछेले सिक्किम अनि सिक्किमेली जनताको शान्ति अनि समृद्धिको लागि दिए आशीर्वाद। यस अवसरमा विधायक सोनाम भेन्जोङमा अनि पूर्व विधायक आदित्य गोले पनि रहेका थिए उपस्थित। राष्ट्रिय स्तरको बडी बिल्डिङ प्रतियोगितामा दार्जिलिङ र कालेबुङका एथलिटहरूको उत्कृष्ट प्रदर्शन। बेङ्गलोरमा शनिबार सम्पन्न प्रतियोगितामा टिम ज्याजको प्रतिनिधित्व गर्दै जेसन मोक्तानले मेन्स फिजिक वर्गमा स्वर्ण अनि विवेक पाखरिनले स्ट्रिट मोडेल वर्गमा स्वर्ण अनि बडी बिल्डिङमा जितेका छन् रजत पदक।
जेसन मोक्तान दार्जिलिङको सन्त जोसेफ कलेजमा व्याख्याताको रूपमा कार्यरत छन् भने विवेक पाखरिन कालेबुङमा म्याड ओभर फिटनेस जिमका एक प्रशिक्षकको रूपमा युवावर्गलाई फिटनेसतर्फ प्रोत्साहित गर्दै आइरहेका छन्। आई कम्पिट नेचुरल वाडाद्वारा मान्यताप्राप्त अस्ट्रेलिया आधारित महासङ्घद्वारा आयोजित उक्त राष्ट्रिय स्तरको बडी बिल्डिङ प्रतियोगितामा देशभरिबाट 400 भन्दा अधिक बडी बिल्डरहरूले जनाएका थिए सहभागिता। हवस् त आजलाई यति नै, भोलि फेरि अन्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोला, नमस्कार।